मैले हलो पनि जोतेको छु, कोदालो पनि खनेको छु, भारी पनि बोकेको छु, गाईबस्तु पनि हेरेको छु, घाँस पनि काटेको छु। एउटा ग्रामीण परिवारको छोराले जे गर्नुपर्ने हो मैले त्यो जम्मै गरेको छु। दसैँ तिहारमै घर जाँदाखेरि त अर्कै चिन्तन आउँछ। त्यही घर त हो, तिनै आमा बाबु हुन्, किन त्यहीँ हुर्क्यो, किन पृथक एउटा भावना उत्पन्न हुन्छ त। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो बुवा बित्नुभयो, असमयमै बित्नुभयो, 48 वर्षको उमेरमै बित्नुभयो। त्यो ठाउँमा मेरो दाइ प्रधान पञ्च हुनुभयो, युवा 22-25 वर्षकै उमेरमा हुनुभयो। ओहो, गणेश बहादुरको छोरो एसएलसी पास भयो अरे भनेपछि त्यो घटना जस्तो भयो। कुन डिभिजन भन्नेसँग मतलब छ। ठुलो 5 भाइ 5 बहिनी हाम्रो। किताब आँखा किताबमा हुन्थ्यो, मन कहाँ हुन्थ्यो। त्यसरी पढेर हुँदो रहेछ। अहिले म अनुभूति गर्छु। जस्तो अहिले म पढ्छु नि त, जिम्मेवारीका साथ पढ्छु। अहिले म धरानमा आइए पढ्दाखेरि हामी 104 जना चाहिँ आइए तहमा थियौँ। 4 जना मात्रै पास भयौँ। केटी खोज्न जाउँ भन्ने कुरा गरेर हामी चाहिँ घरबाट निस्क्यौँ। तमोर नदीको काखैमा हाम्रो घर थियो। पुल तर्न आँटेपछि आमा र मेरो कुरा हुँदै गएपछि मैले आमालाई के भने यो बिहा त हुन्छ आमा, तर यो मेरो लागि होइन है, यो आमाको लागि हो। मैले भनेपछि थुक्क तेरो बुद्धि, तेरो बिहा गर्न भनेर जाँदैछु, मेरो लागि होइन भन्छस्, ल फर्की त भन्नुभयो। आमाले मलाई त्यहीँबाट फर्काउनु भयो। अहिले हामी छोराछोरीको उपलब्धि देख्दा मेरो बाउलाई कति गौरव लाग्थ्यो होला भन्ने लाग्छ कि मलाई। अब मेरो एउटा दाइ त UN सम्म पुग्नुभयो। मेरो एउटा भाइ अहिले प्रहरीको उच्च अधिकृत छ। मलाई त देशवासीहरूले चिनेकै छन्। दुर्भाग्य मेरो बुवाले यो सब देख्न पाउनु भएन। यसले चाहिँ मलाई दुःखी बनाउँछ। मेरो बुवा हामीलाई यो रूपमा देख्न पाउँदा कति खुसी हुनुहुन्थ्यो होला भन्ने लाग्छ। म मर्दा मसँग 1 रुपियाँको पैतृक सम्पत्ति नहोस्, मेरो ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि नहोस्, मेरो नाममा कुनै सम्पत्ति नहोस् जस्तो कि छैन। अहिले नेपाल राज्यभरि सुरेन्द्र केसी भन्नेको नाममा त्यो कीर्तिपुरबाट रिटायर हुँदाखेरि दिएको, युनिभर्सिटीले दिएको 7 लाख चाहिँ होला, सिवाय त्यसपछि केही पनि छैन। मेरो 1 रुपियाँ पनि छैन मेरो। तर आम मान्छेलाई त मलाई लाग्छ यो सिनारियो मन परेन होला। यत्रो प्रोफेसर भएर एउटा गाडी पनि छैन, एउटा बिल्डिङ पनि छैन, सिरी सम्पत्ति पनि छैन, यो के होला भन्ने लाग्दो हो नि। तर मेरो चाहिँ जीवनको दर्शन नै यही हो, जीवनको आदर्श नै यही हो। म जे छु यसैमा म ठिक छु र मलाई यसैमा गौरव छ, कुनै पछुतो छैन। 40 वर्षको उमेरमै आमा विधवा हुनुभयो, अर्को 40 वर्ष आमा बाँच्नुभयो। हामीहरू जस्तो सन्तान आमाले दिएर जानुभयो। तर आमाले जीवनको सुख भोग गर्न पाउनु भएन, किनभने 10 जना छोराछोरी हुर्काउनु पर्ने भयो। प्रेम गर्नु पनि जरुरी छ, दुखान्त बेहोर्नु पनि जरुरी छ। सबै आरोह अवरोहहरू पार गर्नुपर्छ। तर यी सब प्रश्नहरूले अहिले मलाई चितोर छ। फर्केर पनि हेर्छु म जीवनलाई, के गरियो, के गरिएन, किन गरियो, किन गरिएन। 4:30 बजे भन्दा उताको निन्द्रा कस्तो हुन्छ मलाई थाहा छैन। अहिले पनि थाहा छैन मलाई त्यो। तर फर्स्ट लभ भन्नु त महत्त्वपूर्ण हुन्छ भन्छ नि। त्यो त हुन्छ हैन, त्यसले हुन्छ, त्यसले छुन्छ मलाई अहिले पनि। अहिले पनि छुन्छ, त्यो सत्य कुरा हो। बुढेसकालको सहारा अब सन्तानहरू नछोडे। डाक्टर साहब, धेरै राजनीतिका कुरा गरियो, तर दर्शकबाट हजुरको धेरै चासोको विषय छ। हजुरको जीवनी कहाँबाट कसरी आउनुभयो त भन्ने कुरा अलिकति एउटा उत्साहका कुरा पनि छन्। अलिकति त्यहाँबाट सुरु गरौँ। हजुरको जन्म र स्थानदेखि कुरा गरौँ न, कहाँ हुर्काइ बढाइ भयो, त्यहाँबाट अगाडि बढौँ न। अब मेरो चाहिँ अहिलेको प्रदेश नम्बर 1 अनि फक्ताङलुङ गाविस भन्छन्, अहिले पुनर्संरचनापछि त्यो नामाकरण भएको छ। साबिक सावादिन गाउँ पञ्चायत वार्ड नम्बर 8 को एउटा सम्भ्रान्त परिवारमा म जन्मेको। सम्भ्रान्त भन्नाले फेरि अब यहाँ कुरा अर्कै बुझिएला फेरि। अब सम्भ्रान्त अर्को बुझ्नुको तुक हुँदैन, किनभने यहाँ ठग र अब बेइमानहरूले गाँजेको समाज हो यो।
भन्छन् एउटा गर्छन् अर्कै, हुन् एउटा भन्छन् अर्कै। मैले चाहिँ नढाँटिकन भनेको होइन। म चाहिँ अन्यत्र चाहिँ म एउटा भरिया बाबुको छोरो हुँ भन्छु। किनभने हामीहरू जम्मै गृहस्थ गर्ने, खेती किसानी गर्ने, घाँस दाउरा गर्ने, वस्तुभाउ गर्ने यो अभ्यास थियो हाम्रो गाउँमा। तपाईँ आफूले पनि त्यो प्रयोग गर्नु? एकदम गरेको छु मैले हलो पनि जोतेको छु, कोदालो पनि खनेको छु, भारी पनि बोकेको छु, गाई बस्तु पनि हेरेको छु, घाँस पनि काटेको छु, बाख्रा पनि हेर्नु? बाख्रा सम्पूर्ण मैले जे एउटा ग्रामीण परिवारको छोराले जे गर्नुपर्ने हो मैले त्यो जम्मै गरेको छु। तर पनि म सम्भ्रान्त परिवारको किन हुँ भने त्यो गाउँको सबैभन्दा राम्रो आर्थिक सामाजिक राजनीतिक प्रतिष्ठा भएको परिवार हो मेरो। त्यसकारण म इमान्दार होइन, इमान्दार अर्कै हो फेरि। सम्भ्रान्त हुँदैमा इमान्दार हुन्छ भन्ने छैन होइन। अब यहाँ कम्युनिस्टको नाममा त ठग निस्किए, काङ्ग्रेसको नाममा त बेइमान निस्किए। त्यसकारण म भन्छु नि नेपालमा कोही पनि कम्युनिस्ट छैन, कोही पनि डेमोक्रेट छैन। कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, क्यारिटिस्ट हुन् होइन। काङ्ग्रेसहरू चाहिँ काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। मैले त्यो भनेको छु भने यो जुन डबल स्ट्यान्डर्ड छ, जस्तो पत्रकार पनि पत्रकार हुँ भन्छन् नि। अब उनीहरू कतिको प्रोफेसनल छन् भन्ने कुरा आयो नि त। पत्रकारका सर्टेन मानक जुन आचार संहिताहरू, प्रेस काउन्सिलले दिएका आचार संहिताहरू हुन्छन्, त्यो कतिको परिपालन गरिन्छ भन्ने छ नि त। त्यो हिसाबले चाहिँ नेपालमा कुनै पनि तह तबका मलाई लाग्छ निष्ठावान र इमान्दार छैन, बौद्धिक छैन। नागरिक समाज होइन, पत्रकारिता गर्दैन, ऊ व्यावसायिक छैन, ऊ एउटा धन्दा गर्छ, त्यहीँबाट श्री सम्पत्ति जोड्छ। जो त्यहाँ लागेन ऊ विस्थापित भएर गयो। हरिहर बिरही विस्थापित भएर गए। मणिराज उपाध्याय हुन् क्या, मणिराम उपाध्याय विस्थापित गरे। इभन मदनमणि दीक्षित पनि पत्रकारै थिए, पछि उनी साहित्यिक पत्रकार जस्तो भए। बेसिक पत्रकारै हुन्, समीक्षाका होइन, उनी हर्ताकर्ता नै उनी हुन्। आखिर त्यो पत्रकार उनको त्यो पत्रिका नै विस्थापित भएर गयो। किशोर नेपाल अलमोस्ट विस्थापितै भएर गए। जसले त्यो पेसालाई निष्ठाका साथ अपनाउन खोज्यो तिनीहरू विस्थापितै भएर गए। जसले त्यसलाई एउटा धन्दाको रूपमा दुरुपयोग गरे तिनीहरू मात्रै मानक पत्रकार जस्तो भएर, जस्तै अहिले जस्तो भनौँ यो कुनै पनि पत्रकारिताहरू अहिले जो स्थापित जो ब्रोडसिट पत्रकारहरू छन्, पत्रकार हाउसहरू छन्, तिनीहरू चाहिँ एउटा घरानाको रूपमा छन्, उद्यमीको रूपमा छन् तिनीहरू, र पत्रकारहरू चाहिँ त्यहाँका कर्मचारी जस्ता भएका छन्। हो, यस्तै हजुरको परिवार पनि सामान्य तरिकाले अगाडि बढ्यो भनौँ न होइन। अब बुवा पालादेखि नै त्यसकारण म चाहिँ त्यो ठाउँमा त्यो एउटा सम्भ्रान्त वर्गमा म जन्मेँ। तर त्यो ठाउँ त काठमाडौँ होइन, न धरान विराटनगर हो, त्यो ठाउँ त फेरि ताप्लेजुङै हो त्यो बेलाको समय। त्यो अनि कुटो कोदालो, घर गृहस्थी, वस्तु भाउ, बाछा पाडा, थला भकारा, घाँस दाउरा, यो त्यहाँको जीवन प्रणाली हो। म त्यो सँगसँगै हुर्केर यहाँसम्म आइपुगेको मान्छे हो। मैले भन्न खोजेको त्यति मात्रै हो। अब यहाँ अहिले म एउटा कामदार वर्ग जस्तो, आम मान्छे जस्तो हैसियतमा रहन्छु, बस्छु यो काठमाडौँ भन्ने ठाउँमा। किनभने मैले यो ठाउँमा आर्थिक दृष्टिकोणले, अन्य दृष्टिकोणले प्रतिस्पर्धा गर्न सक्दिनँ नि। तर त्यो ठाउँमा म भर्खरै 15-20 वर्षपछि म आफ्नो घरमा पुगेँ। त्यहाँ हो, यही कुरा जोड्न खोज्दै थिएँ होइन। म त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुग्दाखेरि त्यो ठाउँको वातावरण नै बद्ल्यो। त्यहाँ सडक पुग्यो, मेरो घरको आँगनैमा गाडी पुग्यो। म गाडी नै चढ्ने सोचेकै थिएन त्यति बेला, त्यो मेरो कल्पनामै थिएन त्यो। म पुगेँ त्यहाँ। अब घर जीवितै रहेछ होइन? घर जीवित मात्रै होइन, अझ व्यवस्थित छ। अहिले बुइनी एउटी मेरो त्यहाँ बस्छे। दाइले नै मेरो, अहिले दाइ दिवंगत भइसक्नुभयो, उहाँले त्यसलाई चाहिँ त्यो घरलाई पुनर्संरचना पुनर्व्यवस्थित गर्नुभयो, कोठा चोठा बनाउनु भयो, टोयलेट बनाउनु भयो। र मुख्य कुरा चाहिँ त्यहाँको जुन कृषि प्रणाली हो त्यो प्रणाली बद्ल्यो। हाम्रा पालामा त्यहाँ पुगेर धेरै समयपछि पुगेर त घरको नियाल्दाखेरि एउटा सञ्चार माध्यममा हजुर निकै भावुक भएको दृश्य थियो। केमा छोयो तपाईँको त्यति बेला? होइन, त्यो त अब मेरो बुवाको त्यो आर्जन थियो होइन। मेरो आमा बुवा त्यहीँ हुर्किएका। त्यो ठाउँमा धेरै वर्ष पुगिसकेपछि आमा बाबुको स्मरण हुनु स्वाभाविकै हुन्थ्यो। त्यसले भावुकताको जोनमा प्रवेश गराउनु पनि स्वाभाविकै हुन्थ्यो। त्यो कुरा त्यहाँ व्यक्त भएको हो। त्यो टच भयो।
त्यो स्वाभाविकै हुन्छ, किनभने तपाईँलाई पनि हामी दसैँ तिहारमै घर जाँदाखेरि त अर्कै चिन्तन आउँछ। त्यही घर त हो, तिनै आमा बाबु हुन्, त्यहीँ हुर्क्यो, किन पृथक एउटा भावना उत्पन्न हुन्छ त भन्दा, अब जस्तो आमा बाबुले मान्यजनहरूले दसैँ तिहारमा टिका लगाउँदा शुभ आशीर्वाद दिँदा मान्छे किन भावुक हुन्छ त? त्यो मान्छेको स्वाभाविकता हो नि। तिनै आमा हुन्, तिनै बाबु हुन्, त्यही हात हो, त्यही दसैँ हो, त्यही तिहार हो, त्यही घर हो, फेरि त्यो बेला किन भावुक हुन्छ त? हामी त्यस्तो देख्छौँ नि। त्यस कारण त्यो क्षणै त्यस्तो हो। जब लामो समयपछि आफ्नो जन्मस्थान पुगिन्छ, आफ्ना पूर्वजहरूको पितृहरूको स्मरण हुन्छ, उनीहरूले कति मेहनतले, मेरो बुवाको पालामा त्यो घरको स्थिति, त्यसको भौतिक संरचना त्यस्तो खालको पनि थिएन। दाइले त्यसलाई अलिकति पुनर्संरचना पनि गर्नुभएछ। वास्तवमा त्यो गाउँकै स्वरूप बदलिएको छ। म अघि भन्दै थिएँ, हाम्रा पालामा धान कोदो मकै यस्तो मात्रै हुन्थ्यो, अब अहिले जम्मै अलैँची नै अलैँची त्यहाँ हुनु पुगेछ। हाम्रो जुन मेरो पिताजीले चाहिँ ठुलो घरबारी थियो हाम्रो, त्यसमा उहाँले सेक्टर सेक्टर गरेर कोदोबारी, जौबारी, गहुँबारी, आलुबारी, तोरीबारी भनेर चाहिँ उहाँले खण्ड खण्ड गरेर चाहिँ बिचमा एउटा ठुलो घर बनाएर वरिपरि ती खण्डहरूद्वारा व्यवस्थित गर्ने। नजिकै ठुलो भिर थियो, त्यहाँ गाईबस्तु चराउने, अनि चौर थियो, त्यहाँ भैँसी चराउने। यस्तो गरिकन बुवाले चाहिँ त्यो रसगस गरेर बन्दोबस्तका साथ त्यहाँ बस्नुभएको थियो। अब अहिले त्यसको ठाउँमा पुरा अलैँची र रुख बिरुवाहरू मात्रै रहेछन्। त्यो गाउँको स्वरूपै बिग्रियो, व्यावसायिक जस्तो भइसक्यो। मतलब कृषि प्रणाली जो छ त्यो चाहिँ रूपान्तरणमा गयो। जस्तो मकै, सीमित मकै हुने, कोदो हुने, सीमितै हुन्थ्यो। अब अहिले त्यही ठाउँमा चाहिँ हाम्रो दाइहरूले त्यसको अलैँचीको जनक पनि फेरि त्यो गाउँमा मेरो दाइ नै हो। त्यो कोदो मकैको ठाउँमा अलैँचीले चाहिँ राम्रो आर्थिक प्रतिफल दिन्छ भन्ने अब दाइले कहाँबाट त्यो नो-हाउ लिनुभयो? पञ्चायतको फेरि आर्थिक कृषि नीति पनि हुन्छ। अहिले जस्तो आभारा गर्दी होइन राजनीति। पञ्चायत भन्नाले राजा भनौँ न, राजा भनेको चाहिँ देश र जनताप्रति प्रतिबद्ध एउटा संस्था रहेछ भन्ने अहिले देखिन्छ। उसले उद्योग खोल्यो, उसले पूर्व पश्चिम राजमार्ग बनायो, उसले कोदारी राजमार्ग बनायो, व्यापारको विविधीकरण गर्यो, संलग्न परराष्ट्र नीतिमा जोड दियो, संयुक्त राष्ट्रसम्म आफ्नो पहुँच बनायो, राइट मेन राइट प्लेसको नीति लिएर उपयुक्त व्यक्तिहरूलाई कूटनैतिक बनाउने यो खालको नीति उसले अवलम्बन गर्यो। प्रणाली चाहिँ निरङ्कुश थियो, उसको आचरण प्रजातान्त्रिक थियो र उसको व्यवहार चाहिँ समाजमुखी थियो। अहिलेको चाहिँ प्रणाली चाहिँ प्रजातान्त्रिक छ, उसको आचरण जनविरोधी छ, अभ्यास चाहिँ अलोकतान्त्रिक छ। यसरी अहिलेको विषयवस्तुलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि त्यो श्रोताहरूको लागि पनि जिब्रो टोक्ने विषय हुन्छ भन्ने लाग्छ मलाई। उनीहरूलाई लागिरहेछ म काङ्ग्रेस छु, कति बेइमानलाई अहिले पनि लागिरह होला म कम्युनिस्ट हौँ। पुरै ठग हो, कम्युनिस्ट होइन। जुन कम्युनिस्ट पार्टी अन्तर्गत ऊ चाहिँ अनुबन्धित छ र एउटा सक्रिय कार्यकर्ता कति सहित पनि भयो होला त्यो नाममा, तर होइन, यो देशको आन्दोलन कम्युनिस्ट होइन, न यो देशको लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक हो। यो खालि सम्राट र बेइमानहरूले एउटा ब्रान्ड खडा गरेर, कम्युनिस्टको ब्रान्ड, लोकतन्त्रको ब्रान्ड खडा गरेर राजाको ठाउँमा आफूलाई पुर्याउने र आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने धन्दा मात्रै। 100 वर्षसम्म यही स्थिति रहन्छ नेपालमा। त त्यो मेरो दाइले चाहिँ त्यो ठाउँमा त्यो यो कोदो, फापर, मकै, धानको सट्टा अलैँचीले राम्रो गर्छ है भन्ने कुरा अब कहाँबाट थाहा पाउनुभयो? त्यो अघि म भन्दै थिएँ, पञ्चायतको एउटा कृषि नीति पनि थियो। ओखर रोप्ने, अम्लिसो रोप्ने, चिया रोप्ने। अहिले पनि हामीले नगदे यतातिर लग्यो उसले। मलाई अहिले पनि राम्रोसँग थाहा छ। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, त्यति बेर चाहिँ ओखरको बिरुवा, अरू अम्लिसोको खेतीको कुरा, यस्तो कुरा लिएर आउनुहुन्थ्यो कि बुवाले। हजुरको दाइ चाहिँ कुन दाइ त्यहाँ अझै पनि हुनुहुन्छ कि? अब बितिसक्नुभयो। त्यसपछि मेरो बुवा बित्नुभयो, असमयमै बित्नुभयो, 48 वर्षको उमेरमै बित्नुभयो। त्यो ठाउँमा मेरो दाइ प्रधान पञ्च हुनुभयो। युवा 22-25 वर्षको उमेरमा हुनुभयो होइन। अब दुवैको शिक्षा दीक्षा त राम्रो थिएन, तर मेहनतीको स्वभाव थियो, एउटा अभिजात्यता त्यस्तो थियो होइन। मेरो बुवालाई त आफै पनि मुखेली प्राप्त थियो।
मुखिया हकडक त्यस्तो खालको हुन्थ्यो नि गाउँमा मैले त्यो खालको त्यसैलाई मैले अभिजातीय भनेको अघि त्यो स्टाटस त मेरो हजुरको परिवारमा ठुलै हो अथवा कुन भाइ को हजुरको चाहिँ म त काइलो म त हामी 5 भाइमा म काइलो परिवार ठुलै दिदीबहिनीहरू एकदम ठुलो 5 भाइ 5 बहिनी हाम्रो जस्तै अहिले हजुरलाई देख्दाखेरि दर्शकहरूले निकै अध्ययनशील विश्लेषण गर्ने निकै पढाइ लेखाइ होला स्कुलदेखि नै राम्रो पढाइको लगनशीलता होला भन्ने ठान्छन् वास्तविकता के हो धेरै विद्यार्थी भाइहरूलाई पनि एउटा रोचक हुनसक्छ शिक्षा हुनसक्छ कति समयसम्म गाउँमा पढ्नुभयो र कतिको चञ्चली अथवा पढ्न मात्रै लगान थियो के थियो पढ्नमा चाहिँ अब थियो नै आमा बाबुले पढ्नुपर्छ ठुलो मान्छे हुनुपर्छ यो भनिराखेको हुन्थ्यो तर म चाहिँ त्यस्तो मेधावी विद्यार्थी चाहिँ थिइनँ भनाइको आधारमा फर्स्ट सेकेन्ड थर्ड भन्ने टाइपको त्यस्तो मेधावी थिइनँ म कहिले पनि विद्यार्थीको रूपमा मेधावी थिइनँ तर इमेज चाहिँ यो मेधावी हो भन्ने जान्थ्यो अब त्यो आमा बाबुको त्यो पारिवारिक प्रतिष्ठाको कारणले जान्थ्यो कि किन ठुलो मान्छेको छोरो ठुलो हुन्छ भन्ने छ नि त यहाँ ठुलो मान्छेको छोरो सानो त हुँदै हुँदैन यहाँ अब नेताहरूले त्यही अभ्यास आफ्ना स्वास्नीलाई तकमा दिन्छन् आफ्नो बुहारीलाई मन्त्री बनाउँछन् अहिले त त्यही छ कस्ता बेइमान होला त यिनीहरू छोरीलाई स्वास्नीलाई बुहारीलाई बोकेर हिँड्ने भनेपछि कति हरामी होला नि त यिनीहरू हजुर भनेको भने हुन्छ तर गरेछन् गर्नेले हैन किन यिनीहरू मान्छे होइन नि त यिनीहरू कम्युनिस्ट पनि होइन काङ्ग्रेस पनि मात्रै हुन् डेमोक्रेट होइनन् यिनीहरू जसले आफ्नो स्वास्नीलाई अगाडिबाट लोक लज्जा जवाफदेहिता हेरिन्छ नि त तर यहाँ त्यो चलन छैन त्यसकारण ठुलो मान्छेको छोरो ठुलै हुन्छ ठुलो मान्छेको छोरो जान्ने नै हुन्छ भन्ने कारणले हो कि के कारणले हो मेरो प्रचार चाहिँ यो यस्तो लद्दु विद्यार्थी हो भन्ने हुँदैन थियो एसएलसी उहीँबाट भएको एसएलसी मैले उहीँबाट गरेँ र त्यो मैले 3rd डिभिजन भन्नेमा गरेँ तर त्यसलाई पनि ठुलो घटना किन मान्यो भने एकैचोटि पास भइदियो एकैचोटि पास हुँदैन थियो त्यति बेला हुँदैन थियो नि मान्छे पास जस्तो उदाहरणको लागि जुन मोती मावि भन्ने खोक्लीबाट मैले एसएलसी दिएँ त्यहाँ अब 20-25 जनाले दिएको हुँदो हामी 4 जना मात्रै पास भएका थियौँ ओहो गणेश बहादुरको छोरो एसएलसी पास भयो अरे भनेपछि त्यो घटना जस्तो भयो कुन डिभिजन भन्नेसँग मतलब छैन त्यसपछि म तल झरेपछि मैले धरानमा आइए पढेको धरानमा आइए पढ्दाखेरि हामी 104 जना चाहिँ आइए तहमा थियौँ 4 जना मात्रै पास भयो त्यसमा फेरि मै परेँ ओहो फेरि सुरेन्द्र केसी डाइरेक्ट आइए पास भनिदिए त यो भएको हुनाले सन्देश चाहिँ मेरो एउटा मेधावी विद्यार्थीको रूपमा प्रक्षेपित हुँदै गयो सम्प्रेषित हुँदै गयो तर तथ्य के थियो भने म त्यस्तो मेधावी विद्यार्थी थिइनँ बाल्यकालदेखि नै तर मेहनत चाहिँ रहेछ भन्ने कुरा बुझिन्छ अब मेहनत पनि एउटा सृजनशील मेहनत गरियो भन्ने मलाई लाग्दैन खालि पढियो मात्रै मन कहाँ हुन्थ्यो अहिले म फर्केर हेर्छु नि किताबमा किताब आँखा किताबमा हुन्थ्यो मन कहाँ हुन्थ्यो त्यसरी पढेर हुँदो रहेछ अहिले म अनुभूति गर्छु जस्तो अहिले म पढ्छु नि त जिम्मेवारीका साथ पढ्छु अहिले मसँग अहिले जस्तो भनौँ न एसएलसी हुँदाखेरि म जति पढ्थेँ जति मेहनत गर्थेँ त्यो प्रवृत्तिमा मेरो अहिले पनि भिन्नै छैन म अहिले पनि 4:30 बजे भन्दा उताको निन्द्रा कस्तो हुन्छ मलाई थाहा छैन अहिले पनि थाहा छैन मलाई त्यो मान्छे 5, 6, 7 बजेसम्म सुतिरहेछ भन्ने सुन्छु म त्यस्तो कस्तो हुन्छ मलाई थाहा छैन अहिले पनि त्यो बानी चाहिँ मेरो यथावतै छ तर अहिले पनि मलाई आफ्नो बारेमा भन्नु के छ भने म त्यस्तो विलक्षण बौद्धिक मान्छे होइन अहिले पनि तर म नलेजलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने स्किल अहिले अनुभूति गर्छु आइएको कुरा कति समयसम्म धरानमा पढ्नुभयो धरानमा म 30 सालमा ओर्लेँ 35 सालसम्म आइए र बिए मैले त्यहाँ पढेँ अब हजुरले भनेअनुसार हजुरको परिवार ठुलो सबैले चिनेको तपाईँ त्यसरी पास भइराख्ने अवस्था विवाहका कुरा पनि सुरुदेखि नै आइराखेर न हजुरलाई अब त्यहाँ अलिकति रमाइलो कुरा के हो अनि एसएलसी पछि आमाले बिहा गर्ने एकदम जोड गर्नुभयो बिहा गर्नुपर्छ भन्नुभयो प्राय त्यति गाउँमा बिहे हुन्थ्यो पनि एसएलसी पछि त होइन त्योभन्दा पहिले हुन्थ्यो नि मेरो दाइको त जेठाको त 5 वर्षमै बिहा भयो 11 वर्ष हुँदा त दोस्रो बिहा भइसक्यो मेरो सबै दाइहरूको 2टा विवाह छ किनभने अब बच्चामै 5 वर्षमै बिहा गरिदिन्छन् 11 वर्ष बिहा गरेपछि अर्को लप पर्छ फेरि बिहा गर्नु पर्यो नि त यो विसङ्गतिहरू अहिले पनि भनौँ न वैदेशिक रोजगारीले हरेक परिवारमा चाहिँ अहिले विचलन आइरहेछ कारण यो हो नि त बिहा गर्छ श्रीमतीलाई गाउँमा छोड्छ ऊ मलेसिया जान्छ फर्केर आउँदाखेरि पैसा पनि छैन स्वास्नी पनि छैन बाल लोग्ने पनि छैन त्यो हामी देखिरहेछौँ नि त यो कुरा मैले चाहिँ
एसएलसी पास गर्नुभन्दा अगाडि नै रियलाइज गरेको रहेछु भन्ने अहिले फर्केर जाँदा लाग्छ। तर आमाले जिद्दी गर्नुभयो, व्रतबन्ध गर्नुपर्छ, बिहा गर्नुपर्छ, व्रतबन्ध गर्नुपर्छ, बिहा गर्नुपर्छ। आमाले यस्तो भनिरहनुहुन्थ्यो। अब एसएलसीसम्म त मैले टाल्दै आएँ। एसएलसी पछि टाल्न सक्ने अवस्था भएन। आमाले चाहिँ ल केटी खोज्न जाउँ भन्ने कुरा गरेर हामी चाहिँ घरबाट निस्क्यौँ। तमोर नदीको काखैमा हाम्रो घर थियो। पुल तर्न आँटेपछि आमा र मेरो कुरा हुँदै गएपछि मैले आमालाई के भने यो बिहा त हुन्छ आमा, तर यो मेरो लागि होइन है, यो आमाको लागि हो। मैले भनेपछि थुक्क तेरो बुद्धि, तेरो बिहा गर्न भनेर जाँदैछु, मेरो लागि होइन भन्छस्, ल फर्की त भन्नुभयो। आमाले मलाई त्यहीँबाट फर्काउनु भयो। त्यसपछि मेरो बिहा चाहिँ करिब 10 वर्ष टल्यो। नत्र म त्यही बेला बिहा गर्थेँ। गर्न भने हिँडिसकेको छोराछोरी हुन्थे होला, अरू कुरा हुन्थ्यो होला, म एसएलसी भन्दा माथि आउनै सक्ने थिइनँ। जीवनको अर्कै श्रृङ्खला सुरु हुन्थ्यो भन्ने लाग्छ अहिले मलाई। अब त्यो तमोर नदी नजिकैको पुल, त्यहाँ मैले बोलेको वाक्य र आमाको प्रतिक्रिया, त्यसपछिको समयले मलाई यहाँ ल्यायो भन्ने लाग्छ। 10 वर्ष ढकिँदै त धरानमा बिए पढ्नुसम्म विवाह भएन। बिहेको कुरा आएन, यो 30 to 35 धरान भयो, मेरो बिहा भयो 40 मा। त्यसपछि मेरो सिद्धान्त के भन्यो भने मान्छेले आत्मनिर्भर नभइकन, कमाउने नभइकन विवाह गर्ने गल्ती गर्नु हुँदैन। त्यो सोच चाहिँ मलाई कसरी मेरो दिमागमा आइरहेछ। अनि अब म पढाइ सक्ने त्यसमा गयो, कति पढ्ने हो अब। त्यसपछि जबमा जानु पर्यो, आत्मनिर्भर भइयो, अब गरेको बिहा दिगो हुन्छ भन्ने त्यो सोच चाहिँ मसँग आएको रहेछ। त्यसपछि मेरो चाहिँ 40 सालमा विवाह भयो। अब परिणाम राम्रै ल्यायो त्यसले। तर धरानमा पढ्दाखेरि तपाईँसँग माया प्रेम थियो भन्ने कुरा कहीँ समाचारमा देखिएका थिए। माया प्रेमी त हरेक ठाउँमा हुन्छ नि। धरानमा थियो, धरानमै थियो, उहाँ थियो, वहीँ थियो, धरानमा आयो, धरानमै भयो, किर्तिपुरमा आयो, किर्तिपुरमै भयो। माया प्रेम गर्दै हिँड्ने सुन्दै कसै भन्न सकिन्छ नि फेरि यहाँ। होइन, त्यो माया प्रेम भनेको के, त्योबाट हेर्नुपर्छ। जस्तो फ्रेन्डसिपलाई नै माया प्रेम भन्ने, अथवा विवाह नै गर्छु भनेर प्रेम प्रस्तावका कुरा हजुरसँग होइन। प्रेम प्रस्तावका कुरा आए पनि नआए पनि त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त सफल भइयो नि त। माया प्रेम गरियो, त्यो समयलाई प्रयोग गरियो, त्यसपछि आफ्नो बाटो लियो, त के खराब छ त्यसमा? केही पनि खराब धोका भन्ने कुरा हुँदैन। होइन, सहमतिबाट त कसरी धोका हुन्छ? तर फर्स्ट लभ भन्नु त महत्त्वपूर्ण हुन्छ भन्छ नि। त्यो त हुन्छ होइन, त्यसले हुन्छ, त्यसले छुन्छ मलाई अहिले पनि छुन्छ। त्यो सत्य कुरा हो। तर मलाई काहीँ पनि पछुतो किन छैन भने ती घटनाहरू मेरो जीवनमा घटेको हुनाले त ती बारेमा मलाई गहिरो अनुभूति छ नि। अहिले कुनै पनि मान्छेलाई प्रेम पछिको बिछोडले दिने पीडाको बारेमा म व्यङ्ग कस्दिनँ नि। उसमा पीडा छ भन्ने कुरा म भित्रैबाट अनुभूत गर्छु। त्यसले पीडा दिन्छ। तर के गर्ने, जीवन हो, आरोह अवरोह त भइरहन्छ। तपाईँले सोसियल मिडिया हेर्नुभएको भए अहिले भर्खरै भारतवर्षमा एक जोडीको यस्तै एउटा घटना घट्यो। म पनि भावविभोर भएँ। घटनाअनुसार चाहिँ त्यो एक जोडीको चाहिँ प्रेम प्रकरण थियो। त्यो बिग बस भन्ने एउटामा 6 महिनाको चाहिँ श्रृङ्खला हुँदो रहेछ। त्यसबाट त्यो प्रेम चाहिँ विकसित भएको थियो। चाँडै त्यो प्रेम चाहिँ विवाहमा रूपान्तरित हुँदै थियो। दुर्भाग्य त्यो युवकको असामयिक निधन भयो। त्यो प्रेमको प्रकरण सोसियल मिडियामा यो 15 दिन छाएको थियो। त्यो हेर्दाखेरि मलाई कुनै अनौठो लागेन। वास्तवमा त्यो प्रकरणले दिने पीडा त्यही नै थियो। त्यसकारण प्रेममा यस्तो हुन्छ। तर प्रेम गरेको र दुखान्त बेहोरेकोले मात्रै यो थाहा पाउँछ। त्यसकारण मान्छेले प्रेम गर्नु पनि जरुरी छ, दुखान्त बेहोर्नु पनि जरुरी छ। सबै आरोह अवरोहहरू पार गर्नुपर्छ। म मान्छेको सबै त्यो विधि व्यवहारको आफ्नै जोडकोणबाट चाहिँ आकलन गर्ने गर्छु। मलाई त्यस्तो लाग्छ पनि कि यस्तो नभइदिएको भए हुन्थ्यो भनेर। तर त्यस्तो हुन्छ जीवनमा र हुनुपर्छ। अनुभव एउटा त्यसपछि एकदम जस्तो मैले भने नि, अब कसैले अघि पनि भने, कसैले एउटा चाहिँ
ट्रेजेडी बेहोरिरहेको छ भने म त्यसमाथि उसको मर्म बुझ्छु के म यसलाई के भइरहेछ भन्ने कुरा म बुझ्छु। यदि मैले त्यो नभइरहेको त म बेहोर्ने जब एउटा केटीको कसैले आत्महत्या गरिरहेको हुन्छन्, कसैले के गरिरहेको हुन्छन्, एउटा जब केटीको लागि वा केटाको लागि आत्महत्या किन गर्नुपर्ने, तर ऊ त्यही मुडमा हुन्छ, त्यो परिस्थिति त्यस्तै हुन्छ। उसले भित्रै किन प्रेम भनेको त अन्तर्हृदयबाट गरिने चिज हो। प्रेम त कुनै व्यावसायिक कुरा होइन। अब अन्तर्हृदयबाट गरेको चिजले त उसलाई गहिरोसँग घात गर्छ नि, त्यो असफल भयो भने। त्यो भन्नको लागि त अनुभूति गरेको हुनु पर्यो, प्रेम नै गरेको हुनु पर्यो नि। मैले गरेको हुनाले र भोगेको हुनाले मलाई थाहा हुन्छ कि त्यसको के हो मर्म भनेर। मैले नगरेको भए तपाईँले गराएको चाहिँ नि त्यस्तो सबै कुरा नमिल्ला, तर काहीँ घटना होला नि। त्यो नगर्नेलाई त्यो थाहा हुँदैन, उसलाई हँसी जस्तो लाग्छ त्यो। मैले भने नि जस्तो भने म अहिले पनि मलाई के एउटा केटीसँग वियोगान्त भयो भने उसले चाहिँ नारायणघाटको पुलमा गएर किन हाम फाल्नु पर्यो भन्ने लाग्छ नि त, आम मान्छेलाई लाग्छ। तर त्यो खप्नै सक्दैन। भर्खरै कहाँ एउटा मलेसियाको एउटा प्रकरण, नेपालकै हो, मलेसियामा रहेछ युवा वैदेशिक रोजगारीमा, त्यो दिवंगत भयो। त्यो दिवंगत भयो सायद यहाँ त्यो केटीले चाहिँ आत्महत्या गरे कि अथवा अर्को एउटा प्रकरण त मलाई अहिले पनि सम्झना छ, त्यो ताप्लेजुङकै हो। मोटरसाइकल दुर्घटनामा युवकले चाहिँ मृत्युवरण गर्यो। तत्क्षण युवतीले चाहिँ टोयलेटमा गएर आत्महत्या गरे। त्यो एउटा वियोगान्त सहन गर्न नसक्ने कारणले पनि हुनसक्ने भयो। अर्को कुरा उनीहरूको अमर प्रेमको त्यो प्रतिक्रिया पनि हुनसक्ने भयो। अब यो राम्रो कि नराम्रो यसमा डिबेट गरौँला। अघि मैले भने यो नभोगेको मान्छेको लागि चाहिँ एउटा ठट्टा जस्तो हुन्छ, एउटा जब केटीको लागि जीवन त्याग गर्ने। तर जसले यो गरेको छ उसले त्यसरी हेर्दैन। जस्तै डाक्टर साहब, यसरी प्रेममा भनौँ न सहमतिमा यताउता भए पनि कसैको चाहिँ जीवन नै चेन्ज भएर डिक्रिज भएर जाने, प्रगति नहुने हुन्छ। तर हजुरले चाहिँ सम्हालेर आउनुभयो भनौँ न, एउटा शिक्षा पनि हुनसक्छ। होइन, मैले चाहिँ जस्तो भनौँ न, मैले चाहिँ त्यसले चाहिँ प्रगति भयो कि हजुरको भन्ने कुरा होइन। अब त्यो प्रगति भनेको त सापेक्षित कुरा हो। केलाई प्रगति भन्ने हुन्छ। यहाँ कति मान्छेले जीवन बिताएका हुन्छन् राजनीतिमा, तर एउटा मन्त्री भएका हुँदैनन्, एकपल्ट सांसदको रूपमा निर्वाचित भएर पनि आउँदैनन्। कतिपय हुन्छन् आज पार्टी प्रवेश गर्छन्, भोलि मन्त्री हुन्छन्। अब सफल केलाई भन्ने प्रश्न हो यो। जस्तो कृष्णप्रसाद भट्टराईले जिन्दगीमा कहिल्यै पनि कुनै पनि निर्वाचन जित्नु भएन, एक्सेप्ट वान फ्रम वीरगन्ज। तर उहाँलाई चाहिँ एउटा सफल राजनेता मानिन्छ। अब सूर्यबहादुर थापाहरू, शेरबहादुरहरू, शरदसिंह भण्डारी त 17 चोटि मन्त्री भएछन्। विजय कक्षदारको कथा पनि यही हो, कमल थापाको कथा पनि यही हो। अब बिपी कोइराला 18 महिना मात्रै भए। गान्धी त कहिले पनि पावरमा भएनन्। अब केलाई सफल भन्ने त? यो चाहिँ सापेक्षित कुरा हो। अब मेरो हकमा चाहिँ मैले आम जनसमुदायलाई के भन्ने गरेको छ भने, म अपवाद हुँ, मलाई दृष्टान्त नबनाउनु। एउटा भारी बोक्नेको छोरो काठमाडौँमा आएर यो एउटा उचाइ र स्थान प्राप्त गर्ने भन्ने कुरा लगभग असम्भव हो। पहिलो त त्यहाँको मान्छे यहाँ नै आइपुग्दैन। जस्तो म फर्केर हेर्छु, मेरा समकक्षी मानिसहरू एकजना पनि यहाँ आइपुगेका छैनन् होला, मलाई सम्झना छैन। राजनीतिमा 1-2 छन्, तर जीवनमा तिनीहरू कहिल्यै पनि त्यो मन्त्रीलाई सफल मान्ने हो भने त्यो पद उनीहरूलाई प्राप्त हुन सकेन। तर यिनीहरूकै पार्टीले उचालेर लगेर दीपक मनाङलाई मन्त्री बनाइदिए। दीपक मनाङको त राजनीतिक पृष्ठभूमि होइन नि। उनी जुन पृष्ठभूमिका हुन् त्यो पृष्ठभूमिले उनलाई एउटा जग दिएको मान्ने हो भने त्यो जीवनलाई सफल मान्ने कि त्यो जगमा उभिएर उनी चाहिँ मन्त्री हुन पुगे यसलाई सफल मान्ने त? गम्भीर प्रश्न उठ्यो नि त। बिपीलाई एउटा पत्रकारले सोधेकै थियो, दाइ तपाईँको सान्दाइ तपाईँको राजनीतिक जीवन त असफल भयो भनेर। अनि बिपीले प्रतिप्रश्न गरे, तिमी केलाई सफल भन्छौ? पावरमा जानेलाई मात्रै सफल भन्ने हो भने त क्राइस्ट पनि पावरमा गएनन्, गान्धी पनि पावरमा गएनन्, म पनि पावरमा गइनँ। तर जीवन एउटा सङ्कल्पप्रतिको प्रतिबद्धता हो भने त
म आफ्नो सङ्कल्पमा पूर्णतः प्रतिबद्ध छु, यो हिसाबले मेरो जीवन एकदम सफल छ र म सफलीभूत छु भनेको छ उनले। अब केलाई सफल भन्ने त? कसैले ठुलो धन आर्जन गरेको हुन्छ, कसैले यश आर्जन गरेको हुन्छ। अब जसले यशलाई ठुलो मान्छ त्यसले यश पक्षलाई मूल्याङ्कन गर्छ र यशस्वी व्यक्ति हो। जस्तो मेरा 25वटा किताब छन्, 2000 लेख रचना छन्, अनगिन्ती कार्यपत्र प्रस्तुति मैले गरेको छु। तर मसँग आलिसँग महल छैन, अहिले पनि म एउटा गाडी चढेर हिँड्न सक्ने अवस्थामा छैन। तर म यसमा पछुतो मान्दिनँ, किनभने मेरो जीवनकै सङ्कल्प के छ भने म मर्दा मसँग 1 रुपियाँको पैतृक सम्पत्ति नहोस्, मेरो ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि नहोस्, मेरो नाममा कुनै सम्पत्ति नहोस्, जस्तो कि छैन। अहिले नेपाल राज्यभरि सुरेन्द्र केसी भन्नेको नाममा त्यो कीर्तिपुरबाट रिटायर हुँदाखेरि दिएको, युनिभर्सिटीले दिएको 7 लाख चाहिँ होला, सिवाय त्यसपछि केही पनि छैन मेरो। 1 रुपियाँ पनि छैन मेरो। मेरो 4 आनाको घडेरी होला, त्यो मेरो श्रीमतीको नाममा छ। भने नि नेपालभरि मेरो भनेको केही पनि छैन र मलाई यसमा सबैभन्दा ठुलो गौरव छ। म सम्पत्तिहीन मर्न पाऊँ, मेरो 1 रुपियाँ ब्यालेन्स नहोस्, मेरो कुनै घर घडेरी नहोस्, कुनै घर महल पनि नहोस्, के गर्ने? मेरो त जीवनको आदर्शै यही हो। यो हिसाबले मैले आफूलाई धेरै सफल ठानेको छु। तर आम मान्छेलाई त मलाई लाग्छ यो सिनारियो मन परेन होला। यत्रो प्रोफेसर भएर एउटा गाडी पनि छैन, एउटा बिल्डिङ पनि छैन, श्री सम्पत्ति पनि छैन, यो के होला भन्ने लाग्दो हो नि। तर मेरो चाहिँ जीवनको दर्शन नै यही हो, जीवनको आदर्श नै यही हो। म जे छु यसैमा म ठिक छु र मलाई यसैमा गौरव छ, कुनै पछुतो छैन। त्यो सँगसँगै डाक्टर साहब, हजुरले अब त्यसपछि विवाह गरिसकेपछि हजुरको भित्री आफूले दर्शकहरूले थाहा नपाएको कुरा गर्दाखेरि कतिको रोमान्टिक, जस्तै परिवारसँग घुम्नेका कुरा हुन्छन् नि, अब त्यसरी घुम्ने, समय खर्च गर्ने, इन्टरटेन गर्ने, फिल्म हेर्ने, त्यस्तो चाहिँ हजुरसँग थियो थिएन त्यति? अहिले त अब पछि कुरा होइन, उहिले त अब सिनेमा हेर्ने भन्ने कुरा एउटा ठुलो विषय नै थियो। उहिले चाहिँ धरान पढ्दा, धरान छोडेपछि मैले त्यो काम गरेको छैन। त्यहाँ चाहिँ खुब हेरियो? त्यहाँ खुब हेरियो। त्यहाँ चाहिँ भनौँ न हप्ता दिनको एउटा सिनेमा हेर्ने भन्ने कुरा एउटा अभ्यास जस्तै थियो, त्यो चाहिँ गरियो। 35मा म काठमाडौँ आएँ, त्यसपछि त्यो काम पनि छुट्यो। नेपाली हिन्दी चलचित्र मिलाएर हेरियो कि एउटा इन्ट्रेस्ट? होइन, त्यहाँ हिन्दी मात्रै हुन्थ्यो, नेपाली उस्तो हुँदैन थियो। मैले अनि काठमाडौँमा आएर ल नेपाली सिनेमा आयो भनेर साथीहरूले भने, टिकाराम राई भन्ने मेरो एउटा मिल्ने साथी थियो कीर्तिपुर पढ्दा होस्टलको, उसले नै टिकट बन्दोबस्त गरेर रञ्जना सिनेमा हलमा लगेर मलाई नेपाली सिनेमा हेरायो। सायद त्यसपछि एउटा हेरेँ मैले, 2टा, त्यति हो। लेटेस्ट एउटा चाहिँ कुन हो? लेटेस्ट होइन, त्यो बेला हेरेको पहिलो सिन्दुर भयो। त्यसपछि के घर के डेरा हेरेँ, हरिवंश मदन कृष्णको, त्यो हेरेँ। त्यसपछि म यो इलामबाट फर्केर आएपछि श्रीमतीसँग एउटा फिल्म हेरेको छु, त्यो मैले बिर्सेँ। जम्मा 3टा नेपाली सिनेमा हेरेँ, त्यति हो। नायक नायिका नेपालीहरू त्यस्तोमा चाहिँ अलिकति विचार के छ? अब नायक त अब मलाई मनपर्ने नायक त शाहरुख खनालै हो, होइन? तर सबै सिने कलाकारहरूलाई म उच्च सम्मान गर्नुपर्छ भन्छु, किनभने वैदेशिक एउटा संस्कार संस्कृतिले गाँजेको छ हामीलाई। मेरो एउटा सौभाग्य के छ भने अधिकांश हिरो हिरोइनहरूसँग मेरो सत्सङ्ग छ। राजेश हमाल, भुवन केसी, के कृष्णबहादुर मल्ल, कृष्ण मल्ल, मदन कृष्ण श्रेष्ठ अभिनेतामा, लक्ष्मी गिरी, रेखा थापा त मेरो मिल्ने हिरोइन नै भइहालिन्, श्वेता खड्का, सञ्चिता लुइटेलसँग त म 1 महिना सँगसँगै एउटा सुटिङमै थिएँ। गौरी मल्लको पनि भर्खरै मैले एउटा अन्तर्वार्ता पनि सुनेको थिएँ। निर शाह मेरा नजिकका मित्र पनि हुन्। सबैसँग मेरो एउटा अचम्मको एउटा केमिस्ट्री। करिश्माको चाहिँ नाम लिनुभयो? करिश्मासँग चिन्जान छैन नि, करिश्मा चाहिँ व्यक्तिगत चिन्जान छैन। उनको दुला चाहिँ मेरा साथी हुन्, विनोद मानन्दर चाहिँ मिल्ने साथी हुन्। करिश्मासँग मेरो भेटघाट चिन्जान। कहिलेकाहीँ चर्चा हुन्छ तपाईँहरू करिश्माको भेटघाट नभए पनि? अनि त्यो उनले आफूलाई नचिनेर त्यस्तो भएको।
अब उनी त बच्चै हुन् नि त 10 क्लासमा पढ्ने अहिले 12मा 12 सक्नुभयो ब्याचलरमा होइन अब म त एकदम गुरु नै हुने त माथिल्लै मेरो हो नि त मिल्दैन नि नेपालीको चाहिँ बानी के छ भने जोसँग पनि बराबरीमा हुनुपर्छ भन्ने छ म त्यो सिद्धान्त मान्दिनँ सबैले आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ म विद्यार्थीलाई साथी सरह मान्न सक्दिनँ त्यो सम्भव हुँदैन त्यस्तो उसको ठाउँमा बस्नुपर्छ कति पत्रकार पनि मेरो यो सिद्धान्तले मबाट विमुख भएको छन् कोही पनि नेपाली चाहिँ आफ्नो म कहाँ हुँ भनेर बुझ्दैन हजुरकै पनि त करिश्माकै श्रीमान विनोदसँगकै कुराले गर्दाखेरि करिश्मासँग हल्का द्वन्द्व परे जस्तो भएको थियो नि अनि त्यो उनलाई द्वन्द्व जस्तो लाग्यो मैले त्यसलाई विषय बनाइनँ किनभने त्यो उनले भने जस्तो विषय नै थिएन उनले त्यसलाई विषय बनाइन् त्यसपछि मैले म यो बाटै लिन्न भन्ने भयो मलाई किनभने म कलाकारहरूलाई सम्मान गर्ने माया गर्ने अब उनीहरू चाहिँ झम्टी नआउने मिलेन नि केमिस्ट्री तपाईँलाई म जस्तो पत्रकार भाइहरूको भनौँ न मेरो चाहिँ कोही पनि साथी मेरो एक समय भयो मेरो 60 वर्षभन्दा मुनिको एउटा पनि साथी थिएन किनभने मैले कम्युनिस्ट आन्दोलनको पहिलो चरणलाई अनुसन्धानको सीमा बनाएको थिएँ सिनियर मोस्ट लिडरहरूसँग मात्रै मेरो उठबस भयो अब अहिले आएर फेरि मेरो भाइहरू जस्तो उमेरको युट्युबरहरू यङ चपहरूसँग मेरो चाहिँ उठबस छ रिलेसन छ अहिले मेरो 30 वर्षभन्दा माथिको कोही पनि साथी छैन सब केटाकेटी मेरो साथी छन् अहिले यही कारणले साना होइन 15 वर्ष 20 वर्षका बच्चाहरू चाहिँ एउटा सानो एउटा क्यामेरा लिएका छन् युट्युबर भनेका छन् हिँडेका छन् अब म हरेक दिन उनीहरू जस्ता 7 जनासँग चाहिँ ब्रेकफास्ट गर्छु कहिले लन्च गर्छु कहिले समय बिताउँछु अब यस्तो खालको भयो अब सिने जगतको मैले अघि कुरा गरेँ होइन अब त्यो कारणले सिने जगतमा जस्तो भनौँ न चेतन कार्की हाम्रै कार्की परिवारका थिए मेरै अङ्कल हुन् होइन चेतन कार्की अब निकटको सम्बन्ध थियो चेतन कार्कीको कारणले एकजना पत्रकार थिए बितिसके त्यो समाचार पत्रका सम्पादक के नाम भन्नु त समाचार पत्रका किताब पनि छ उनको अहिले दिवंगत पनि भइसके तिनको छोराको बिहा थियो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मलाई नि बोलाएको थियो जाँदा त चेतन कार्कीलाई त जम्मैले ढोक्दा रहेछन् एउटा मान्छेले त्यत्रो सम्मान पाएको मैले पहिलोचोटि त्यहीँ देखेँ किनभने उहाँ चाहिँ यो चलचित्र जगतको हस्ती हुनुहुन्थ्यो कथा लेख्नुहुन्थ्यो गीत सङ्गीतमा चाहिँ होइन उहाँको ठुलो हस्ती थियो ओहो यसरी पनि मान्छेले सम्मान पाउँदो रहेछ भन्ने मलाई त्यति बेला लागेको थियो त्यसकारण सिने जगतका अब पछिल्लो कालमा अब मेरो एक्सपोजरले पनि होला होइन उहाँहरूले चाहिँ अलिकति रेस्पोन्सको मात्रा पनि बढाउनु भयो त्यसले पनि होला मान्छे मेरो अहिलेको जीवनको अनुभव के छ भने मान्छेलाई सबभन्दा मनपर्ने चाहिँ प्रशंसा रहेछ मेरो अहिलेको अनुभव आलोचना कसैलाई पनि मन पर्दो रहेछ करिश्माको कुरा नि सायद त्यही हो कि काहीँ आलोचना किन म त एउटा आलोचनात्मक आवाजमा बोल्ने मान्छे सबैप्रति सद्भाव राख्ने तर मुखर ढङ्गले अभिव्यक्ति दिने तर धेरै जनताले उहाँलाई पनि मन पराउनु चाहिँ हुन्छ है सदाबहार नायिका भनेर अब त्यताबाट मैले हेरेको छैन किनभने मैले भनिहालेँ नि म यो कारणले चलचित्रहरूमा कम जोडिन पुगेँ कारण चाहिँ यो थियो अब यो तपाईँहरूलाई यो थाहा छैन त्यति बेलाको पिँढीलाई थाहा छ कुरा के भने काठमाडौँ उपत्यकामा एउटा सिनेमा चाहिँ कहिलेकाहीँ 1 वर्षसम्म चल्थ्यो जुन चाहिँ धरानमा हरेक हप्ता फेरिन्थ्यो धेरै हेर्न सकिने भयो अब 1 वर्ष एउटै सिनेमा त्यति बेला अहिले जस्तो सोसियल मिडियाको चलन पनि थिएन अनि कहिलेकाहीँ नेपाली सिनेमा आएका हुन्थे अनि नेपाली आए भन्ने सुनेर हामीहरू त्यो नेपाली सिनेमाको पछि लागिराखेका हुन्थ्यौँ यस्तो कुरा हुन्थ्यो त्यसपछि हाम्रो चाहिँ कलाकारहरूसँगको निकटता अलिकति सङ्कुचित हुँदै गयो पछि अब मेरो पनि एक्सपोजर त्यसरी नै विस्तारित हुन पुगेपछि चाहिँ सोसियल मिडियाको सिस्टम आयो एकले अर्कालाई निकट बनाउन त्यो सोसियल मिडियाले चाहिँ उल्लेखनीय भूमिका खेल्यो जसरी युट्युबरको हकमा पनि हो अब यो युट्युबको सिस्टमले गर्दाखेरि अब अहिले पत्रकार हुनको लागि पनि
त्यत्रो प्रतीक्षा गरिरहनु परेन। एउटा क्यामेरा लियो, युट्युब खुल्यो हिँडिहाल्यो। त यसले गर्दा यो क्षेत्र विस्तारित भयो नि। र अहिले मैले भन्ने गरेको छु, युट्युब नै अहिलेको मूल प्रवाहको पत्रकारिता हो र युट्युबरहरू नै वास्तविक पत्रकार हुन्। किनभने जसलाई सबैभन्दा बढी आम मानिसहरूले हेर्छन् त्यही नै मूल प्रवाहको हुन्छ र सुन्छन्, त्यही नै मूल प्रवाहको पत्रकारिता हुन्छ भने चाहिँ यो परिस्थिति र परिवेश पनि बदलिँदै जान्छ। कलाकारहरूले पनि त्यो अनुसार आफूलाई अपडेट गर्दै जानुपर्ने। हजुरको त्यही त सिनेमा क्षेत्रका व्यक्तिहरू छन्, त्यसरी कहिलेकाहीँ इन्डाइरेक्ट रूपमा सम्बन्ध हुँदाखेरि सिने क्षेत्रमा कहिलेकाहीँ महानायकका कुरा, महानायिका भर्खर हुनुभएको छ, करिश्मालाई नै निर्वाचित गरिएको छ, यही कुरामा अल्झिन्छ कहिलेकाहीँ। यो कुरा केही छ छोटा भन्दैन, यो कुरामा अल्झिनु पर्ने हुन्छ महानायक महानायिका कुरामा? यसमा नअल्झिएको राम्रो, तर चलन छ जस्तो चाहिँ महामानव भन्ने अनि जननायक भन्ने होइन, अनि प्रचण्ड पथ भन्ने, यो एउटा रोग जस्तो छ हामीसँग। जस्तो पुष्पलाल पथ नहुने, प्रचण्ड पथ कसरी हुने? तर त्यो एउटा चलन छ हाम्रो। कसैलाई पनि म पनि साथीहरूलाई पनि म के भन्छु भने, मलाई पनि कतिले वरिष्ठ के भन्छन्, मलाई वरिष्ठ विश्लेषक, वरिष्ठ राजनीतिक विश्लेषक मात्रै नभन्ने अरे, वरिष्ठ राजनीतिक विश्लेषक यो भनिरहनु आवश्यक छैन भन्छु म होइन। अर्को कुरा चाहिँ के भने, म त युनिभर्सिटीको अब बोनाफाइड प्रोफेसर हुँ नि त, सबभन्दा ठुलो पोस्ट हो नि त यो त। अब भन्नै मन छ भने यो भनिदिनु राम्रो हुन्छ भन्छु म। तर साथीहरूलाई चित्तै बुझ्दैन, वरिष्ठ राजनीतिक विश्लेषक भनिदिन्छन्। महानायकको कुरा पनि त्यही हो, कुटाकुटै गर्छन् महानायकको विषय त यहाँ त देखिहाल्नु भयो। त्यो चाहिँ अब चेतनाको स्तरको कुरा भयो, कुटाकुट गरिरहनु आवश्यक छैन। अधिकांशले के भनेको छ भनेदेखि महानायक चाहिँ राजेश हमाल नै हुन्, अधिकांशले यही भनेको सुन्छु म। अब महानायकका चाहिँ के हुन्छन् पूर्व शर्तहरू, त्यसमा डिबेट गर्न नसकिने। यहाँ त जनता पनि हजुरले थोरै ट्विस्ट बोलेर जिब्रो चिप्ले भने पनि भोलिदेखि सुनिँदैको खैरो के होला भन्ने टेन्सन पनि हुन्छ यो कुरामा त होइन। अब त्यस्तो पनि प्रचलन देखियो होइन, त्यो पनि नगरेकै राम्रो हुन्छ। मुख्य कुरा उसको आशय के हो। जस्तो म हुम्ला पुगेर आएँ होइन, हुम्ला पुगेर आएपछि पनि त्यसलाई चाहिँ बाङ्गो टिङ्गो बनाउने हेतु लिइयो। अब यो एउटा प्रचलन छ। त्यसो भने म सुस्ता गएँ, त्यसलाई किन हिसाब नगरेको त? म महेशपुर गएँ, त्यसलाई किन हिसाब गरिएन त? त्यसकारण हाम्रो समाजको अब अहिले म त्यो कुरालाई पनि ध्यान दिएर हेर्दैछु, हाम्रो समाजै सायद परपीडक हो कि। अब जसले गर्दाखेरि कसैप्रति पनि एउटा सकारात्मक भावना नभइदिने, त्यस्तो गर्नु। त्यही त महानायक जस्तै अब हजुर पनि कहिले कोहीसँग भेट्दा, काहीँ यसै गरी हिँड्दा हुम्लाकै काण्ड पनि निकालियो बिना काममा, त्यसले त हजुर पनि प्रायः पसिरहनु हुन्छ नि यस्ता कुरामा होइन, नेपाली समाजकै कारणले त हो। उनीहरूले अब म त्यो सबैलाई नै म हेर्दैछु। हामीले आखिर किन, यही कारण त होइन हामी पछि परेका। जस्तो मैले हुम्ला हेरेर आएँ, त्यहाँका जनता हेरेँ, त्यहाँको बाटोघाटो हेरेँ, ठ्याक्कै जे स्थिति मल्लका पालाको जस्तो स्थिति छ त्यहाँका जनताको। त्यतातिर मान्छेको ध्यान गएन कसैले पनि। मलाई तपाईँले हुम्ला कस्तो पाउनुभयो, त्यहाँका जनताको जनगुनासो के रहेछ? जस्तो मलाई एउटा हुम्लाकै भाइले के भनेको थियो भने, डाक्टर साहब नेपालमा हुम्ला मात्रै यस्तो जिल्ला हो जो चाहिँ सडक सञ्जालसँग आबद्ध छैन, यो कुरा उठाइदिनु पर्यो भनिरहन्थे। त्यसकारण पनि म हुम्ला गएको थिएँ। तर हुम्ला जानु र सिङ्गापुर जानु त एउटै खर्च हो। अब म कुन खर्चले जाउँ त हुम्ला? खातामा जम्मा 7 लाख छ, त्यो गरेर आउँदाखेरि 4 लाख खर्च हुन्छ, बाँकी रह्यो 3 लाख। क्यान्सरको ट्रिटमेन्ट छ, अनि मैले कसरी जीवन चलाउने त? त्यो पैसामा मैले हात हाल्न सकिनँ। सत्ताधारी दलहरूसँग म निकट छुइनँ। त्यस्तो हुन्थ्यो भने झलनाथ खनालको जस्तो 71 लाखको ट्रिटमेन्ट गरेर एपोलोबाट आउँथेँ होला। ती सब सुविधाहरू त हामीलाई छैनन् नि त नेपालमा। यी हाम्रा कन्स्टेन्टहरू हुन् र कन्स्टेन्टभित्रबाट हामीले व्यक्तित्व पनि निर्माण गर्नु छ, ज्ञान पनि आर्जन गर्नु छ, अनि त्यो ज्ञानलाई चाहिँ समाजमा चाहिँ सम्प्रेषण पनि गर्नु छ। त्यो सबैलाई कसरी व्यवस्थापन गर्न सक्छ त एउटा आम मान्छेले भन्ने कुरा हो यो। यसमा डिबेट गरौँ न भन्छ, गर्दैन। हुम्ला किन जानुभयो, कसको खर्चमा जानुभयो, कसको फन्डिङ हो, कसको फन्डिङ हो, यहाँ मात्रै उ जोड गर्छ र ऊ चाहिँ सेबोटेज गर्न चाहन्छ। त्यसकारण यो नेपाली मात्रको एउटा परपीडक मानसिकता हो। हामीले परपीडा दिने होइन,
म चाहिँ योगको क्लास लिन थालेको छु आजभोलि। धर्म के हो पाप के हो योगले व्याख्या गर्दो रहेछ। तपाईँको कल्याण गर्नु नै धर्म हो, तपाईँको अकल्याण गर्नु नै पाप हो। म हुम्ला गएर आएँ, म प्रति चाहिँ वैरभावपूर्ण दृष्टिकोण राख्नु त्यही नै पाप हो। अधिकांशले मलाई चाहिँ अनेक किसिमले आलोचना गरेका अन्तर्वार्ता चाहिँ हेऱ्यौ रे, तर मैले नै 7वटा अन्तर्वार्ता दिएँ। म त्यहाँ किन गएको, उद्देश्य के थियो भनेर त्यो चाहिँ देखिनँ अरे, थाहा पाइनँ अरे। मिल्छ यस्तो कुरा? तपाईँको नेगेटिभ जति जम्मै देखिने, पोजिटिभ देख्दै नदेखिने त्यस्तो पनि हुन्छ? नेगेटिभ र पोजिटिभको केमिस्ट्री चाहिँ, नेगेटिभ र पोजिटिभको योग नै मानवको व्यक्तित्व हुन्छ। मानवमा पोजिटिभ कुरा पनि हुन्छन्, नेगेटिभ कुरा पनि हुन्छन्। लार्ज कुराहरू जे भए मान्छेको व्यक्तित्व त्यही हुन्छ। डाक्टर साहब, हजुरको उमेरका कारणले अथवा समयले हो कि किन योगमा लाग्नु भयो त? यो कुरा पनि अलिकति खुलाऊँ। रामदेवहरूका उसमा पनि जुनमा पनि देखिन्छ, आजकल कलाकारहरूको उसमा पनि देखिनुहुन्छ योगसँग सम्बन्धित कुरामा। होइन, यो त मेरा शुभचिन्तकहरूको चाहनालाई मैले नो भन्न नसकेर जोडिएको कुरा हो। उनीहरूले के भन्यो भने डाक्टर साहब हजुरलाई चाहिँ थाइराइड छ, क्यान्सर छ, अर्को डायबिटिज छ, सबै कुराहरू छन्, योगले फाइदा गर्छ, किन जोडिनुहुन्न, किन जोडिनुहुन्न? आइतबार पनि त्यही छ, सोमबार पनि त्यही छ, मङ्गलबार पनि त्यही छ। त्यसपछि कोभिडले एउटा समय ल्यायो, ल त जोडियौँ भन्ने कुरा भयो। म जोडिएँ। अब मेरो के छ एउटा भने, म चाहिँ अब उमेरको कारणले होला, अरू कारणले होला, अथवा समाजले पेलेको कारणले, राजनीतिक दलहरूले पेलेको कारणले, उपेक्षा गरेको कारणले पनि होला, होइन? ममा चाहिँ बिस्तारै एउटा परिपक्वतातर्फ म जाँदैछु र अतिवादबाट म बच्न चाहन्छु। गौतम बुद्धको शिक्षाको सुरु पनि के हो भने सबै किसिमको अतिवाद होइन, मध्यम मार्ग नै वास्तविक सही जीवन मार्ग हो भन्ने चाहिँ अष्टाध्यायी भन्छ गौतम बुद्धका 8 नियमहरू। त्यसले चाहिँ सम्यक बोली, सम्यक खाना, सम्यक दृष्टि नै मान्छेको लागि सबभन्दा राम्रो मार्ग हो भन्छ। त्यसो भए डाक्टर साहबको समय, फुर्सदको समयमा चाहिँ हजुरको के गर्नु त? अनि फुर्सदको समयमा त पहिलो त मलाई फुर्सदै हुने भएन। अब 4:30 देखि योगमा जोडिनुपर्छ, 8 यहाँ बज्छ, अनि 8:15 चाहिँ ब्रेकफास्ट गर्छु, त्यसपछि तपाईँहरूलाई समय दिएको हुन्छ। दिनको एउटा युट्युबरसँग म जोडिन्छु, 10 होटल हार्दिकमा बज्छ, 11 बजे म लन्चको लागि घर पुग्छु, अनि 12 बजेसम्म म रेस्ट गर्छु, फेरि 3 बजे अर्को युट्युबरलाई मैले समय दिएको हुन्छ, अनि म 7 बजाउँछु यही प्रक्रियाले। त्यसपछि रात प्रवेश हुन्छ। यत्रो जीवनको उतार चढावमा हुन्छ नि, दसैँ पनि आउनु लागेको छ, खानपानका हिसाबमा मान्छे रमाउने, विभिन्न अल्कोहल गर्ने, मासु मांस गर्ने, रमाइलो गर्ने हुन्छ। हजुरको सोख के थियो, अहिले के छ? खानामा मेरो त्यस्तो सौख केही पनि छैन। मेरो खाजा अहिले पनि मकै भात मासु हो। अहिले पनि भुटेको मासु अलिकति मिठो लाग्थ्यो, रस हालेको मासु मलाई कहिले पनि मिठो लागेन। अब अहिले चाहिँ मासुबाट पनि विमुख हुन थालियो। त्यसपछि म होटलमा गएँ भने मलाई मनपर्ने भनेको 1 कप कफी अथवा 1 कप लस्सी, यति हो। एक समय मलाई अत्यन्त भोक लाग्थ्यो, अहिले त्यो पनि लाग्न छोड्यो, किन हो थाहा छैन मलाई। र अहिले चाहिँ अब 1 गाँस खायो भने पुगी पनि हाल्छ। हजुरसँग त यो समयसम्म त विभिन्न किसिमका व्यक्तिसँग चिनजान, देश विदेश उठबस गर्दाखेरि प्रायः मान्छेले चेस्ट गर्ने भन्ने हुन्छ नि, ड्रिङ्क्स, त्यो कुरामा कहिलेसम्म युज गर्नुभयो अथवा गर्नु नै भयो? कहिले मैले त्यो युज गरिनँ। म मादक पदार्थ सेवन टेस्ट कहिले नै गर्नु भएन? टेस्ट गरेको छु, किनभने म अतिवादमा विश्वास गर्दिनँ, तर म मादक पदार्थ सेवन गर्दिनँ। स्वाद चाहिँ थाहा छ? स्वाद थाहा छ मलाई, त्यो मैले मुखमा हालेको छु, त्यो खाएपछि मलाई 7 दिन असन्च हुन्छ। त्यसपछि मान्छे रमाइलोको लागि, मस्तीको लागि त्यो खाने भन्छन्, त्यसले मलाई छटपटी दिन्छ। अब मैले त्यो किन खानु पर्यो? त्यसकारण म एकचोटि यो ब्रिटिस सेनामा काम गर्ने भूतपूर्व गोर्खाहरूको संस्था गेसोमा आबद्ध थिएँ म। उनीहरू खानपिनमा उनीहरू व्यवस्थापन गर्न सक्ने, किनभने उनीहरूको पाउन्डमा पेन्सन आउने, अलिकति इन्कम हुने। त्यो अवधिमा बियर खाउँ डाक्टर साहब, बियर खाउँ डाक्टर साहब भन्थे। बियर खायो 7 दिन निद्रा लाग्दैन थियो मलाई। मान्छे निदाउन मादक पदार्थ खान्छन्, मलाई त्यो खाएपछि निन्द्रै लाग्दैन, चटपटी हुन्छ। त्यसै कारण यो मेरो शरीरले मान्दो रहेनछ भन्ने भयो।
मैले अब अहिले त म त्यो जस्तो वाइन भयो बियर भयो जहाँ रक्सी त खाँदै खाइनँ। वाइन र बियर जस्तो एकजना लक्ष्मी उप्रेती भन्ने मेरा साथी थिए, एक अधिवक्ता हुन्, उनको कानुन भन्ने पत्रिका थियो। त्यो कानुन भन्ने पत्रिकामा म रेगुलर लेख्थेँ। त्यो पत्रिकाको विशेषता के थियो भने कुनै पनि पारिश्रमिक नदिने तर वर्षको एउटा भव्य पार्टी गर्ने उसको त्यो कार्यक्रम हुन्थ्यो। र त्यहाँ देशका लब्ध प्रतिष्ठित कानुन व्यवसायीहरू, गणेश राज शर्मासँग मेरो चिन्जान ती भएको, लक्ष्मण अरियालसँग ती भएको, मुकुन्द रेग्मीसँग ती भएको, बद्रीबहादुर कार्कीसँग ती भएको, जति पनि वरिष्ठतम कानुन व्यवसायीहरू छन् ती सबैसँग मेरो, प्रकाश वस्तीसँग ती भएको, ठुल्ठुला कानुन व्यवसायीहरू सबैसँग, जस्तो रामप्रसाद शेरसँग, खिलराज रेग्मीसँग, विश्वनाथ उपाध्यायसँग, सबै न्यायाधीश र कानुन व्यवसायीहरूसँग मेरो एकदम निकटताको चिन्जान र सम्बन्ध भयो त्यही कानुन पत्रिकाले गर्दा। त्यहाँ मैले सबै साथीहरू पिउने यताउता गर्थेँ अनि म पनि त्यही गेसोसँगको सङ्गतले यसो बियर खाने भएको थिएँ। फेरि 7 दिन निद्रा लाग्दैन। त्यसपछि अहिले चाहिँ मैले चटक्कै छोडेँ त्यस्तो कुनै पनि कुरा। अब दाँत हुँदासम्म मकै भटमास होला मेरो घरमा, अहिले पनि मकै भटमास। म त्यो अनामनगरबाट गुज्रिन्छु, अहिले पनि त्यहाँ जुम्लाको मकै भटमास भन्ने एउटा यो अर्ग्यानिक मकै भटमास भन्ने छ, हनुमान थाननेरि पाइन्छ। त्यहाँबाट त्यो मकै भटमास यस्तो म लिएर जान्छु। अनि त्यो मकै भटमास यस्तो अब चिल्लो चाल्लो त अब खानु हुँदैन, अब अहिले त डाइजेसनको पनि प्रब्लम होला। मासुको हकमा मैले अघि भनिहालेँ। त्यस कारण मेरो यही भन्ने कुरा केही पनि छैन। तर मान्छेहरू फेसन भन्छन् होइन, फेसनको रूपमा यो छली कुरा ढाँट कुरा पनि भन्छन्। तपाईँलाई कुन खानेकुरा मनपर्छ? मलाई दाल भात तरकारी यस्तो भन्छन्। अनि उहाँ गएर चाहिँ एकदम डिप फ्राई गरेको मस्ती मार्छन्। त्यस्तो आडम्बरपूर्ण कुरामा म विश्वास गर्दिनँ। डाक्टर साहबको अत्यन्तै दुःखद घटना जब कि अहिलेसम्म नबिर्सिने त्यस्तो केही छ? अब दुःखद घटना त अब आमा बाबुको मृत्यु नै हुन्छ। अब हामीहरू चाहिँ आमा बाबु बिहीन छौँ अहिले। अघि मैले भने मेरो बुवा चाहिँ 48 वर्षको उमेरमै बित्नुभयो, एकदमै एनर्जेटिक हुनुहुन्थ्यो। अब अहिले फर्केर हेर्दाखेरि उहाँलाई टाइफाइड भएको थियो कि, अब त्यसको पनि ट्रिटमेन्ट हुँदैन थियो त्यो बेला। अब मेरो बुवा एउटा जिउँदो छोरो हुनुहुन्थ्यो। अहिले हामी छोराछोरीको एउटा उपलब्धि देख्दा मेरो बाउलाई कति गौरव लाग्थ्यो होला भन्ने लाग्छ कि मलाई। अब मेरो एउटा दाइ त UN सम्म पुग्नुभयो। मेरो एउटा भाइ अहिले प्रहरीको उच्च अधिकृत छ। मलाई त देशवासीहरूले चिनेकै छन्। दुर्भाग्य मेरो बुवाले यो सब देख्न पाउनु भएन। यसले चाहिँ मलाई दुःखी बनाउँछ। मेरो बुवा हामीलाई यो रूपमा देख्न पाउँदा कति खुसी हुनुहुन्थ्यो होला भन्ने लाग्छ। अब आमा चाहिँ लामो समय बाँच्नुभयो। 40 वर्षको उमेरमै आमा विधवा हुनुभयो, अर्को 40 वर्ष आमा बाँच्नुभयो। हामीहरू जस्तो सन्तान आमाले दिएर जानुभयो। तर आमाले जीवनको सुख भोग गर्न पाउनु भएन, किनभने 10 जना छोराछोरी हुर्काउनु पर्ने भयो। नेपाली समाजको संस्कारले गर्दाखेरि सन्तानको लाभ अभिभावकले पाउँदैनन्। यो एकदम कटु पक्ष छ। के कारणले हो? एउटा पारिवारिक हार्दिकता हाम्रो बन्दैन। यसमा खोजी गरौँ भन्छु म। किन श्री सम्पत्ति प्यारो लाग्ने? त्यो श्री सम्पत्तिका जो दाता हुन्छन् उनीहरूप्रति एउटा उदासीनको भावना किन हुने? यसको उत्तर अब हामीले खोज्नुपर्छ र एउटा मैत्री भाव राख्नुपर्छ। सासू बुहारीको सम्बन्धमा किन कटुता हुन्छ? भाइ भाइको बिचमा किन कटुता हुन्छ? एकले अर्कालाई किन चाहिँ दुत्कार छ? किन एक अर्काको विरुद्धमा चाहिँ विभिन्न किसिमका षड्यन्त्रहरू गर्छ? म कहिलेकाहीँ जङ्गबहादुरको परिवारलाई सम्झिन्छु। नेपालमा जङ्गबहादुरले राणा शासनको स्थापना गरे, तर जङ्गबहादुरका सन्तानहरू नै फुटपाथमा आउनु पर्यो। किन यस्तो हुन्छ राजनीतिमा पनि? अब अहिले नेकपा एमाले निर्माण गर्ने मध्येका एक माधव कुमार नेपाल थिए। अब अहिले तिनै माधव कुमार नेपाल त्यहाँबाट बहिर्गमन गरे।
उनी एमालेलाई सिद्ध्याउँछु भनेर कृत सङ्कल्पित भएर लागेका छन्। किन राजनीतिमा यस्तो हुन्छ? यी सब प्रश्नहरू मेरो मनमा आइरहन्छ। अघि मैले भने नेपाली समाजमा किन यो खालको एउटा आग्रही सोच छ? किन हामीहरू एकअर्कालाई सहिष्णुतापूर्ण तरिकाले हेर्न सक्ने भएनौँ? कहीँ यसले नै त हामीले समृद्धि प्राप्त नगरेको यथार्थ होइन कतै? किन यस्तो भइराखेको छ? अनेक प्रश्नहरू मेरो दिमागमा आउँछन्। अब समयले मलाई साथ दिन्छ कि दिँदैन, यी बारेमा मैले चाहिँ चिन्तन मनन गर्ने, एउटा अभिलेख समाजको लागि छोडेर जाने त्यो समय मैले पाउँछु कि पाउँदिनँ। तर यी सब प्रश्नहरूले अहिले मलाई चिथोर छ। फर्केर पनि हेर्छु म जीवनलाई, के गरियो, के गरिएन, किन गरियो, किन गरिएन, के प्राप्ति भए, के कमी कमजोरी पाए, कतिको चित्त कुँडियाइयो, कतिको चित्तलाई प्रसन्नता दिइयो भन्ने कुराहरूले पनि बारम्बार चिथोरिरहेको हुन्छ कि। अत्यन्तै खुसी भएको क्षण चाहिँ नि अहिलेसम्मको, जबकि निकै खुसी भएको? अब म साँच्चै भनौँ भने त्यस्तो क्षण मलाई सम्झना छैन। किनभने एभरेज जीवन मैले बिताएँ। छोराछोरीको तर्फबाट पनि ठुलो मान्छेलाई पीडा हुन्छ अरे भन्ने सुन्छु। मलाई त्यो समस्या पनि भएन। उनीहरूले आफ्नो बाटो लिए। वर्ल्ड रेकर्ड युनिभर्सिटीमा मैले उनीहरूलाई शिक्षा दिन सकेँ। इन्टरनेसनल उनीहरूको लेभल हुन सक्यो। त्यहाँबाट पनि मलाई कहाँ कहाँ पढ्दैन सर, के जानकारी होइन? उनीहरूले डेकन युनिभर्सिटी मेलबोर्नबाट ग्रेजुएट गरे होइन, र उनीहरू वर्ल्ड क्लासको एजुकेसन भएको हुनाले वर्ल्ड क्लासको लाइफ उनीहरू बिताउँछन्। अब म जस्तो एउटा ग्रामीण शिक्षाबाट आएको बाबुले अब छोराछोरीलाई त्यो शिक्षा दिन सक्नु भनेको मैले लेख्दा आफैमा भोलिको लागि त दृष्टान्त हो। अब दुःख के भने हामीले हाम्रो देशलाई नै आफ्नो भाग्य र भविष्यको केन्द्र बनाउन सकेनौँ। आज संसारभरि नेपालका छोराछोरी, अघि म एउटा कुरा भन्न खोज्दै थिएँ, हामीहरूले अभिभावकलाई एक तरिकाबाट प्रसन्नता दिन सकेनौँ भने अहिलेका सन्तानहरूले हामीलाई चाहिँ त्यो दिन सकेनन्। किनभने उनीहरू चाहिँ रोजगारीको लागि विश्वभरि छन् र उनीहरूको काम चाहिँ हामी मरेपछि मुखाग्नि दिने मात्रै हुन पुगेको छ। बुढेसकालको सहारा अब सन्तानहरू नछोडे। प्रत्येक दोस्रो घरको छोरो अहिले विदेशमा छ र सबै आमा बाबुहरू एक्लै छन्। गाउँकी आमा पिँढीमा बसेर नाति कुरेर बसेको 25 वर्ष भइसक्यो, तर त्यो नाति कहिले फर्केर आएन। बरु ऊ लास बनेर मलेसियाबाट एयरपोर्टमा ती पीडित आत्माहरूको आँसु समेत पुस्न नसक्ने गरी मरेर आइदियो। यो नेपाली अभिभावकहरूको लागि साह्रै ठुलो पीडा छ र यो नियति आजको महत्त्वपूर्ण प्रश्न हो र यो बदल्नुपर्छ भन्ने मेरो अभिव्यक्तिको सार हो। तर यहाँ पनि पदको लागि भनेर बुझिदिए मान्छेले। अब यी मान्छेलाई कसरी मैले चाहिँ रूपान्तरण गर्ने होला? होइन बाबु, सबै मान्छेहरू बेइमान हुँदैनन्। कोही कोही मान्छे त इमान्दार पनि हुन्छन्, निष्ठाका पनि हुन्छन्। सबै नेपालका नेता जस्ता हुँदैनन्। मैले भन्न खोजेको चाहिँ यो। तर बौद्धिकहरू नै चोर भइदिए यो देशमा, नागरिक समाज नै भ्रष्ट भइदियो, मिडियाहरूले नै कुसूचना प्रभावित गरिदिन पुगे। त्यसपछि समष्टिमा हाम्रो समाज नै विषाक्त भयो। यो विषाक्तताको अन्त्य नै मेरो अभिव्यक्तिको अभिष्ट हो। अब मैले यो अहिले पनि बुझाउन सकेको छैन। यात्रा जारी छ, म निरन्तर छु। अब जहिलेसम्म सक्छु म त्यो गरिरहेछु। अन्तिममा नेपालको राजनीतिप्रति कतिको दुखी, सुखी अथवा एभरेज हुनुहुन्छ अन्तिममा? होइन, राजनीतिप्रति म एकदमै दुखी छु। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। यसले हाम्रो समाजलाई बदलेन। यसले समाजलाई यथास्थितिमा जगटेर राख्यो। राजतन्त्रता गणतन्त्रता आयो भन्छ नि, हामीले परिवर्तन गऱ्यौँ भन्छन् होइन? होइन, गणतन्त्र मात्रै आयो तर गणतान्त्रिक संस्कार आएन। गणतन्त्र आयो कि आएन भन्ने कुरा गौण हो। गौतम बुद्ध त्यसो भने राजा थिए कि नागरिक थिए त? 2600 वर्ष अगाडि एउटा राजाको छोराले सत्ता केही होइन भनेर शिक्षाको बाटो लियो, चेतनाको बाटो लियो। 2600 वर्षपछि आजको नेपाली एउटा सत्ताको लागि आफ्नो पार्टी फुटाउँदैछ, आफैलाई चाहिँ बदनाम गर्दैछ, आफ्नै नेतालाई दुत्कार्दैछ
भनेपछि यो त राजनीतिको एउटा विद्रूप अनुहार हो नि त। त्यसकारण राजनीति ठिक ठाउँमा छैन। प्रचण्डहरू त 64 नै फिर्क्यौँ भन्न थालिसके। 64मा फर्क्यौँ उनीहरूले भनेको के भने 64मा उसको अग्रता थियो, माओवादीले त्यो अग्रता चाहेको, तर अग्रता चाहँदैमा अग्रता कायम हुँदैन। अग्रताको लागि पूर्वाधारहरू चाहिन्छ। उहाँहरूले पूर्वाधार गुमाएको हुनाले उहाँहरू 78 सालमा हुनुहुन्छ। जनताको मन जित्ने सम्भावना कमै छ त्यो भन्न सकिँदैन, किनभने सचेतना हाम्रो समाजमा छैन। अचेतन मनहरूले गलत निर्णय पनि गर्न सक्छन्, सही निर्णय पनि गर्न सक्छन्। अब उनीहरूले के गर्छन् त्यो सबै कुरा त्यसमा भर पर्छ। तर उनीहरू पारितोषिक हुने ठाउँमा हुनुहुन्न। यो हिसाबले उहाँहरू दण्डित नै हुनुपर्ने हो। अब जनता जनार्दन हुन्छन्, के गर्छन् त्यो म भन्न सक्दिनँ। हस्, थ्याङ्क यू भेरी मच। ल, धन्यवाद।